अधिवक्ता अनन्त पराजुलीजी हाम्रो साथमा हुनुहुन्छ. अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ. आराम हुनुहुन्छ अनन्त सर? सब ठिकठाक. अब योभन्दा अगाडि रवि लामिछाने पक्राउ पर्दाखेरि तपाईँ हाम्रो पहिलो भेट चितवनमा भएको थियो. त्यति बेला समग्र मुद्दाको मिसिल हेरिसके पश्चात तपाईँले के भन्नुभएको थियो भने रवि लामिछाने तरोटीमा रिहा हुन्छन्, ढुक्क हुनुहोस् भन्नुभएको थियो. नभन्दै केही दिनमा उहाँ सम्मानित अदालतबाट रिहा हुनुभयो. त्यो शालिग्राम पुडा सैनिकको आत्महत्या दुरुत्साहन प्रकरण थियो. अब अहिले सहकारी ठगी प्रकरणमा फेरि रवि लामिछानेजी पक्राउ पर्नु भएको छ. अब अहिले त उहाँ पूर्व गृहमन्त्री तथा पूर्व उप प्रधानमन्त्री पनि होइन. अब उहाँलाई कास्की लगियो, कास्की जिल्ला अदालतमा. त्यस पछाडि फेरि आजै रूपन्देही पनि लाने भन्ने कुरा पनि छ होइन. बुटौल भनिया छन्, त्यसपछि फेरि चितवन भनिया छन्, त्यसपछि बारा, त्यसपछि काठमाडौँ भनिया छन्. पाँच जिल्ला पाँच मुद्दा भन्ने नारा छ अरे भन्ने कुरा सुनेको छु होइन. अब पहिलो प्रश्न चाहिँ यो राजनीतिक प्रतिशोध हो भनेर जसरी राजसभाले आज पनि काठमाडौँमा नाराबाजी गर्यो होइन, हिजो अस्ति पोखरामा नाराबाजी गरिरहेको थियो, चितवनमा नाराबाजी गरिरहेको थियो, यो राजनीतिक प्रतिशोध हो कि होइन? र अर्को कुरा, यसको लिगल कन्सिक्वेन्सेसहरू के हुन्छ, त्यो सबै हामी विस्तारमा चर्चा गरौँ सर आज. अब मैले यसलाई हेर्दाखेरि लिगल पाटोबाट मात्रै हेर्ने हो. हजुरलाई मैले तपाईँ हाम्रो त्यो दिन त्यो पहिलोपटकै भेट थियो मेरो मिडियासँग, तपाईँको मिडियासँग. चितवनमा हामी बसिरहेछौँ, तपाईँले सोध्नुभयो, हामीले पनि जवाफ दियौँ. त्यो चाहिँ रवि लामिछानेमाथि त्यतिखेर गरेको एउटा जबरजस्त क्रिमिनलाइजेसन थियो, अपराधीकरण गर्ने भन्छ क्या. कोही पनि सज्जन व्यक्तिलाई नै लगेर चाहिँ कस्टडीमा हालिदिने, क्रिमिनलहरूको बिचमा राखिदिने र त्यसलाई क्रिमिनलाइज गर्ने फोर्सफुल्ली. त्यही भएर मैले त्यतिखेर के भनेको थिएँ भने जुनसुकै अपराधको डिटेलमा इन्भेस्टिगेसन गर्नुपर्छ, अनि पहिला सुन्नु पर्यो, प्रमाण जुटाउनु पर्यो प्रतिशोधको आधारमा. कसैलाई मन परेन भनेर सत्ता र शक्तिमा भएका व्यक्तिहरूले अन्य व्यक्तिहरूलाई त्यसको दुरुपयोग गरेर, पदीय दुरुपयोग, अख्तियारको दुरुपयोग गरेर आफूलाई मन परेन, आफ्नोभन्दा फरक विचार र सिद्धान्त बोकेका मान्छेहरूलाई जबरजस्ती हाल्दाखेरि त्यतिखेर एउटा रवि लामिछानेलाई, एउटा सञ्चारकर्मीलाई लगेर, तपाईँहरू जस्तै सञ्चारकर्मीलाई लगेर चितवनमा राख्दाखेरि त्यहाँ एउटा चाहिँ त्यही पार्टीहरू, त्यही काङ्ग्रेस र त्यही एमालेलाई चाहिँ धक्का दिने गरी, मुक्का दिने गरी यो देशमा रवि लामिछाने उठायो, नयाँ पार्टीको नेता बनेर आयो. त्यो जबरजस्त क्रिमिनलाइजेसन थियो. पहिला सुन्नुपर्छ अनि थुन्नुपर्छ. रवि लामिछानेले चाहिँ त्यतिखेर चाहिँ सफाई पाउँछन् भनेर मैले उद्घोष गरेकै हो. किनभने त्यो कानुन सम्मत थिएन, नियम सम्मत थिएन, बायस थियो, प्रतिशोधको रूपमा साँधेका थिए. त्यो विगत सिद्धि आयो, त्यो इतिहासले प्रमाणित गरिएको सकेको कुरा. त्यतिखेर रवि लामिछाने सफाई पाए. तर यो पाटो अलि फरक छ. किन फरक छ भने अहिले देश सहकारी पीडित, सहकारी ठगी र आम सर्वसाधारणको पैसा चरम दुरुपयोग गरेर गर्ने बेलामा त यिनै पार्टीका नेता र यिनका संरक्षित र यिनीहरूले यिनीहरूबाट सुरक्षित कार्यकर्ताले को ज्यादती हो. तथापि यहाँ चाहिँ के भन्दाखेरि रवि लामिछाने भन्ने एउटा पात्रलाई सहकारी काण्डसँग जोडिएर अब फेरि यहाँ चाहिँ यो पोलिटिकललाइज गरियो. त्यतिखेर चाहिँ क्रिमिनलाइज मात्रै गरिएको थियो होइन, त्यो पनि प्रतिशोधपूर्ण नै थियो, बायस नै थियो, बिना प्रमाण आधार नै मुद्दा चलाइएको थियो. अहिले के छ भने त्यो पोलिटिकललाई क्रिमिनलाइज मात्रै होइन, त्यसमा प्लस क्रिमिनलाइजेसन प्लस पोलिटिकल, पोलिटिकल क्रिमिनलाइजेसन, राजनीतिक अपराध, आशय, दुराशय, मनसाय र प्रतिशोध, जे जे यसलाई चाहिँ नाम दिँदा पनि हुन्छ, त्यसरी अहिले मुद्दा चलाएको छ. उनीहरूले भनेका छन् पाँच जिल्ला, पाँच मुद्दा, पाँच मुद्दा, पाँच सहकारीको नाम लिएका छन्. रवि लामिछाने यता यतातिर के भन्दैछन् भने यो पाँच जिल्ला मेरो अब पाँच किल्ला. पहिला त एउटा किल्ला मात्रै थियो चितवन. त्यहाँ त के भने रवि लामिछानेले चाहिँ के भन्दा निर्दोष साबित भए. अब यो पाँच जिल्ला चाहिँ मेरो पाँच किल्ला हो भन्दैछन्. पहिला त्यही काण्डले गर्दा रवि लामिछानेलाई जबरजस्त गृहमन्त्री बनाइयो, उप प्रधानमन्त्री बनायो. अब यो काण्डले गर्दाखेरि पाँच किल्ला
पहिला 5 विकास क्षेत्र थियो के रे नेपालमा अहिले त 7 प्रदेश छ अझ 7 हुनु पर्थ्यो सातै प्रदेशमा यिनले हाक्ते मधेश तिरको पनि 12 पर्सा परेको छ के रे पश्चिम सुदूरपश्चिम छुट्यो त्यता पनि लगदियो हुन्थ्यो भन्नेमा चाहिँ 5 किल्ला उनले चाहिँ दाबी गरेका छन् अब यो चाहिँ पोलिटिकल रस्साकसी हो यो लीगल ग्राउन्डमा आउनु सर जस्तो एकजना अधिवक्ता सँग कुराकानी गरेको थिए उहाँले बडो राम्रो कुरा गर्नुभएको थियो र अस्तिको दिन नयाँ पत्रिकाले पनि त्यही कुरा लेख्यो सहकारी प्रकरणसँग डाइरेक्टली कतै नजोडिएका न उनले माग फारम भरेका न ल्याप्चेल लगाएका न हस्ताक्षर गरेका न नागरिकता दिएका न केवाईसी फर्म भरेका त्यस्तो व्यक्तिलाई चाहिँ सहकारी ठग हो भनेर अहिले पक्राउ गरिएको छ र सहकारीमा जहाँ त्यहाँ जाहेरी पर्यो र त्यसकारण गृहमन्त्री भइसकेका व्यक्तिलाई चाहिँ पक्राउ गर्नुपर्ने भयो भन्ने आधार जुन सरकारले पेश गरिरहेको छ त्यो सहकारीको पैसा अपचलनको सन्दर्भमा परेको मुद्दा हो गोर्खा मिडियाको सन्दर्भमा परेको मुद्दा होइन यो गोर्खा मिडियाले ल्याएर अपचलन गरेको हो व्यक्ति विशेषको छानबिन कसरी पर्न सक्छ जबकि त्यो त एउटा कम्पनी हो भनिरहनु भएको छ मैले अलिकति बुझिरहेको छैन के सर गोर्खा मिडियाको अगेन्स्टमा पनि परेको हो कि मुद्दा खालि तपाईँको रवि लामिछानेको अगेन्स्टमा मात्रै परेको हो मुद्दा अब यहाँ हेर्नुहोस् तपाईँले मलाई अलिक अप्ठ्यारो पार्ने क्वेसन सोध्नुभयो किनभने आजसम्म म सहकारी पीडित बाहेक पीडकको मुद्दा नहेर्ने कानुन व्यवसाय हो आज एउटा वकिलले वकिललाई तपाईँले सहकारीको पीडितको मुद्दा अनवरत रूपमा सशुल्क होस् या निःशुल्क रूपमा समेत हेरिरहेको कानुन व्यवसायलाई तपाईँ के सोद्धै हुनुहुन्छ भने सहकारी पीडकको विषयमा सोद्धै हुनुहुन्छ यो मलाई अलि अप्ठ्यारो चाहिँ छ तर सत्य कुरा जहाँ सहकारीको इस्यु आउँछ त्यहाँ सहकारी ऐन लागू होला हो नि होइन पहिलो नम्बरमा त म के भन्छु भने यो सम्पूर्ण सहकारीको पैसा चाहिँ नेपाल सरकारले अविलम्ब कुनै कोष खडा गरेर कहाँबाट सोधभर्ना हो गरेर ती सहकारीका सञ्चालक पीडित कहाँको स्थितिबाट उठाएर कहाँ लगानी गरेका छन् तिनको चाहिँ असुल उपहार गरेर नेपाल सरकारले तिर्नुपर्छ यो के मानेमा मैले भन्दैछु भने सहकारी सञ्चालकको मात्रै कुरा होइन नेपाल सरकारले अविलम्ब नेपाल सरकारले कोष खडा गरेर नेपाल सरकार यसको दोषी हो नेपाल सरकारले पहिलो नम्बरमा सहकारीको पीडितको पैसा तिर्नुपर्छ किन म यो भन्दैछु भने नेपालमा सुन्नु है त मैले क्लियरफाई गरेँ यसलाई सहकारीको सर अलिकति म एउटा थप प्रश्न जोड्छु अनि तपाईँलाई अलिकति सजिलो पनि होला सर एउटा एउटा थप प्रश्न जस्तो हामी मिडियामा काम गर्छौँ होइन हामीले कसैको बारेमा अनर्गल प्रचार गऱ्यौँ होइन पत्रकार आचार संहिता विपरीतका कामहरू गऱ्यौँ भने हामीलाई तुरुन्तै प्रेस काउन्सिलले नोटिस पठाउँछ सही छ सरकारले लाइसेन्स दिन्छ सहकारी खोल्नको लागि र त्यो सहकारीमा हिनाबिना भएको नभएको प्रत्येक वर्ष सरकारले अनुगमन गर्नुपर्ने हो त्यसकै लागि सहकारी विभाग स्थापना गरिएको छ त्यसकै लागि सहकारी मन्त्रालय भन्ने सहकारी मन्त्री पनि नियुक्ति खाइरहेछन् मन्त्री पनि नियुक्ति खाइरहेका छन् यो त सोझो सोझो सरकारले लाइसेन्स दिएर लुट्न लगाएको हो सहकारी होइन सहकारी ठग चाहिँ नेपाल सरकार हो नेपाल सरकार मैले यहाँ कोही सर केपी ओली सर भनेको छैन शेरबहादुर देउवा भनेको छैन रवि लामिछाने भनेको छैन होइन अथवा अरू कुनै भनेको छैन होइन मैले के भन्दैछु भने नेपाल सरकारले के त्रुटि गर्यो भन्दाखेरि नेपालमा अहिले खुलेका सहकारीहरू वास्तविक सहकारी नै होइन यी बचत तथा फाइनेन्स कम्पनी हो त सहकारीको नम्स के हो सहकारी भनेको सहकारी तपाईँ हामी अब यी सहकारी ऐनको कुरा आउँछ गभर्न गर्ने ऐन यसले के भन्छ भन्दा न्यून आय भएका ठुला ठुला कारोबार वित्तीय कारोबार बैङ्क वित्तीय संस्थाहरू छँदैछन् त्यसको अलावा नेपाल सरकारी बैङ्क मात्रै होइन निजी क्षेत्रलाई बैङ्कमा लगानी गर बैङ्क खोल वित्तीय चाहिँ उसो भनेर नेपाल सरकारले तिन खम्बे नीति बनायो अर्थनीति नेपाल सरकारको सरकारी बैङ्क सरकारी स्वामित्व पनि रहेको बैङ्क अनि अन्य व्यक्तिको लगानी गरेका पब्लिक बैङ्कहरू होइन जुन चाहिँ आज चाहिँ नेपालमा सबै बैङ्कहरू र चाहिँ इन्सुरेन्स कम्पनीहरूमा एकछत्र प्राइभेट व्यक्तिहरूको सञ्चालकहरूको हालीमुहाली छ ब्रह्म लुट गरिरहेछन् भनेदेखि अर्को के नीति बनायो सहकारी नीति किन भन्दा ठुला बैङ्क सरकारी बैङ्क र निजी क्षेत्रका बैङ्कले मात्रै यसलाई समेट्न सक्दैन न्यून आय भएका तरकारी बेच्ने पेसागत सङ्गठन होइन अब चाहिँ विभिन्न व्यवसाय गर्ने दुग्ध व्यवसाय गर्ने तरकारी व्यवसाय गर्ने सञ्चार कर्म गर्ने कानुन व्यवसाय गर्ने विभिन्न यो पेसागत न्यून आय भएका व्यक्तिको साग बेचेका पैसा कहाँ राख्ने साग बेच्नेले कहाँबाट ऋण लिने बैङ्कमा गएर चाहिँ प्रपोजल बुझाएर लिन सक्दैन
तिनीहरुको हकितको लागि सहकारी वित्तीय तीन खम्बे नीति बनायो तथापि तीन खम्बे नीतिमा तीनटा ओदानमा तीन खुट्टामा एउटा खुट्टा बाँच्यो केरी बाँच्यो भन्दाखेरि नेपाल सरकारले सहकारी कस्तालाई खोल्न दियो भन्दाखेरि आफ्ना झोले आफ्ना कार्यकर्ता ठग लुटारलाई पूर्वको मान्छे आएर पश्चिममा सहकारी खोल्छ पश्चिमको मान्छे आएर पूर्वमा सहकारी भनेको सहकारी बराबर लगानी गरेर नेपालमा एउटा पनि सहकारी छैन अनि यो संस्था दर्ता गर्न कसले अनुमति दियो नेपाल सरकारले अनुमति दिया छ नि हो त अनि त्यसले किन नियमन गरेन त्यसले किन अनुगमन गरेन अनि नेपाल सरकारले सहकारीबाट कर वसुल गर्ने लाभ आर्जन गर्ने दायित्व आर्जन गर्ने अनि भोलि जनताको पैसा बर्मा लुट हुँदाखेरि सरकार टुलु टुलु किन हेरिराछ भन्दा इनै सरकारका इनकै मतियार इनकै कार्यकर्ताको सहकारी छ सबैभन्दा धेरै सहकारी चलाउने एमालेका कार्यकर्ताहरु रहेछन् त्यसपछि कांग्रेसका कार्यकर्ता रहेछन् सँगसँगै प्यारललली त्यसपछि पछि आको यो बबुरो पार्टी माओवादीको त खासै अलिअलि होला तिर्का पनि होला त्यो पनि अछुतो छैन अहिले यो के छाने भन्ने रवि लामे छाने हैन रवि लामे छानेको पार्टीका नि केही कार्यकर्ताहरु होला ती व्यक्तिहरुलाई सहकारी एनले के भन्छ सहकारी एन भनेको सहकारीका सदस्यहरु बीच बचत संकलन गर्ने ऋण लगानी गर्ने अब यहाँ हेर्नुस् है त म सुन्नुस् म रवि लामे छानेलाई प्रत्यक्ष रूपमा भेटेर एक मिनेट पनि उसँग बसेर कुराकानी नगरेको मान्छे हालाकि ऊ चाहिँ काभ्रे जिल्लामा पहिला रहेको भएर मेरो काभ मेरो पनि काभ्रे भएर सायद त्यति मात्रै हो उलाई मैले चिन्दिन जान्दिन त्यो पनि खोल मैले के जान्छु भने एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेको अध्यक्ष हो भन्ने चाहिँ जान्दछु अब के यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भएर पार्टी खोलेर ठगी गरेको नि हैन हैन यो कहिलेको कुरा के कुरासँग जोडिएर जीबी जारीसँग पार्टनरशिप गरेको कुरासँग जोडिएको रहेछ अब यहाँ हेर्दाखेरि तपाईले कुरा उठाइहाल्नु भयो मैले यसलाई बैठान गर्नै पर्ने के कुरा भयो भने रवि लामे छाने तपाईले अघि नै प्रश्न सोध्दा भन्नुभयो सहकारीको चाहिँ खाता खोलेर रहन्छन् सहकारी रहन्छन् या रहन्छन् त्या रहन्छन् भन्नु हैन हैन यसमा त यहाँ सुन्नुस् न माग फारम भरेका हस्ताक्षर हैन के पनि छैन सहकारीसँग गोरु बेचेको छैन पनि रहन्छ यति यति भन्नु न तपाईलाई हैन हस्ताक्षर गरेका माग फारम भरेका हैन अनि खेरि तपाईको ल्याप्चे लगाएका धनराज गुरुङहरु पक्राउ परेनन् किनभने तिनीहरु कांग्रेसको कार्यकर्ता नि त अनि अर्को चाहिँ केरे चाहिँ यो संसदीय समितिको ऋषिकेश पौडेल एमालेको कार्यकर्ता एमालेको सरकार छ एमालेको कार्यकर्तालाई किन पक्राउ गर्छ अथवा कांग्रेसको पनि सरकारमा छ नि एमाले त कांग्रेसलाई कांग्रेसलाई र उनका कार्यकर्तालाई त जे गरेर नि छुट्छ त यहाँ त्यो मात्र हैन आएन स्वयं प्रधानमन्त्रीले 11 रु पनि जग्गा चाहिँ दान बापत घुस अथवा घुस बापत दान जे भन्नु न त्यो त त्यो लिदाखेरि कसैले प्रश्न उठायो एमालेको कुनै कार्यकर्ताले प्रश्न उठायो यो पार्टी कार्यालय त हामी 5 लाख कार्यकर्ता छौं भन्छन् 1000 उठाउँदाखेरि 50 करोड हुन्छ तपाईले मैले हिसाब दिए नि त उठाउनेको पनि मुक्त थुनी दिएहाले स्पष्टीकरण सोधेर हैन हैन एउटा बिन्दा पाण्डे लगायत दुई तीन जनाले सोधेको थियो उनीहरुले त कारबाही पो गर्ने त भीमराव जस्तो विज्ञ र योग्य व्यक्तिलाई चाहिँ इनेहरु कारबाही गरेर पाखा लाउँछन् यो भनेको त केपी ओली अनि कम्पनीको केपी ओलीको विरुद्ध प्रश्न उठाउन नपाउने शेरबहादुर देउवाको विरुद्ध प्रश्न उठाउन नपाइने रवि लामे छानेको विरुद्ध प्रश्न उठाउन पनि हो यो देशमा उनका कार्यकर्ताले प्रश्न उठा गर सहीलाई सही गलतलाई गर दूधको दूध पानीको पानी भन्नु पर्यो नि त सहीलाई सही भन्नु पर्यो नि कार्यकर्ताले गलतलाई गलत भन्नु पर्यो त्यही त यहाँ त के भयो भने यहाँ छोरा भन्नेहरु 70 हान्ने करोड हान्ने बा भन्नेहरु छोराले 70 हानेपछि अरब हान्ने अरबको हैन यो 11 रोपनीको केस अरब हैन संगठित अपराधको यहाँ कुरा आइराछ नि अहिले संगठित अपराध कसलाई लाग्छ संगठित अपराध एनको मकसद के हो भन्दाखेरि संगठित रूपमा कुनै पनि लाभ हानि गरेर यति मात्रै कुनै पनि सार्वजनिक पदमा भएको व्यक्तिको आर्थिक हैसियत अलिकति राम्रो लुगाएर चाहिँ अलिकति हैसियत भन्दा माथि काम गरे पनि त्यसको छानबिन हुनु पर्छ संगठित अपराध भनेको अंडरकभर इन्भेस्टिगेसन हुन्छ लगेर चाहिँ थुनामा राखेर इन्भेस्टिगेसन खुलम खुला हुन्छ संगठित अपराध विश्वव्यापी मान्यता के हो भने यो अंडरकभर क्राइम हो हैन अंडरकभर भनेको तपाईको यसको इन्भेस्टिगेसन पनि अंडरकभर हुन्छ अझ त यसका साक्षी यसका बयान सबै कुराहरु चाहिँ
सुनकाण्डका प्रतिवादीहरू संगठित अपराधमा गएनन्, ललिता निवासका प्रतिवादीहरू संगठित अपराधमा गएनन्, ललिता निवासको सरकारी जग्गा बेच्नेहरू संगठित अपराध होइन, थियो नि त। तर यहाँले भने जस्तै गोरु बेचेको साइन हो सहकारीसँग नभएको रवि लामिछाने। ए बाबा, रवि लामिछाने मेरो कुनै साइन हो पर्दैन, रवि लामिछानेसँग मेरो केही लिना दिना छैन, रवि लामिछाने लयर थुन्दा मलाई केही पनि फरक पर्दैन, तर यस्तो कुरामा थुन जहाँ चाहिँ त्यो मान्छेले गलत गरेको होस् के। अनि यही सरकार भन्छ, यही सरकारको प्रतिवेदनले भन्छ, तिनै बाका प्रिय पात्र छोरा रहेको प्रति संयोजकले भन्छन्, रवि लामिछानेले सहकारीमा चाहिँ कुनै पनि चाहिँ सदस्य होइनन्, सञ्चालक होइनन्, फर्म भरेका छैनन्, खाता खोलेका छैनन्, चेक जारी भएको छैन, एउटा नागरिकताको फोटोकपी भेटिँदैन रवि लामिछानेले सही गरेको। रवि लामिछाने यहाँ त हामीलाई के भने, रवि लामिछानेलाई थुना गर्यो हामीलाई चिन्ता छैन, तर यहाँ त के भने, यहाँ त काल पल्क्यो भन्ने हो के, काल पल्क्यो के भन्दाखेरि, देशका दुईटा ठुला पार्टी भन्ने, त्यो पनि एउटा उत्तरी ध्रुव र एउटा दक्षिणी ध्रुव, डेमोक्रेटिक पार्टी र कम्युनिस्ट मिलेर निरङ्कुश शासन लाद्छन्। मैले त यो तपाईँकै मिडियामा भनेको थिएँ, जुन दिन काङ्ग्रेस र एमालेको सरकार बन्यो, यो काङ्ग्रेस र एमाले अथवा अहिलेको व्यवस्थाको अन्तिम भोज हो। जब तिनीहरूले त्यहाँ खुसियाली मनाए, रात्रि भोज गरे, तिमीहरूको यो अन्तिम बोझ हो। किन भनेका थिएँ भने, मलाई रवि लामिछानेको सरोकार भएर होइन, मेरो सरोकार के भने, यी पुराना अनुहार यी पुराना पार्टीबाट यो देश बन्दैन भन्ने, यो 35 वर्षको यो शासन प्रणाली पार्टीका व्यवस्थाहरूले र अहिले राखेको यो व्यवस्था टिक्दैन भन्ने। किन भन्दा, यसलाई त एक जति दिन तपाईँ एक दिन पनि यो सरकार बढी टिकाउनु भयो भने, यो व्यवस्था एक दिन पनि अरू टिकाउनु भयो भने, नेपाली जनता अझ तल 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 रसातलमा पुग्नेछन्। त्यसकारण एक दिन पनि ढिलो नगरी रवि लामिछानेको यहाँ चाहिँ कुनै पनि, रवि भनेको व्यक्तिलाई हामी चिन्दैनौँ, तर नयाँ वैकल्पिक शक्तिलाई, नयाँ बहारलाई, नयाँ आवेगलाई, नयाँ यो उसलाई रोक्ने कोसिस भयो भने, यहाँ चाहिँ हर्क बालेन र रविको कुरा छैन, यहाँ नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ युवा र अहिलेको यी पुराना पार्टी र काङ्ग्रेस एमालेको विकल्प चाहिएको छ यो देशलाई, यो व्यवस्थाको विकल्प चाहिएको छ, यो संविधानमा चाहिँ संशोधन र चाहिँ यो संविधानको विकल्प चाहिएको छ, यो न्यायालयलाई पुनर्स्थापना गर्नु छ, यो प्रशासनलाई चाहिँ पुनर्संरचना गर्नु छ। त्यस कारणले गर्दाखेरि नयाँ व्यवस्था, नयाँ सिद्धान्त, नयाँ प्रणाली र नयाँ त्यो प्रणालीलाई हाँक्ने नयाँ विचार र सिद्धान्त भएका नयाँ युवाहरूलाई चाहिँ यो देश चाहिँ भोलि हाँक्नेछन्। यसलाई रोक्नको लागि काङ्ग्रेस एमाले दुईटा ठुला पार्टी मात्रै होइन, यिनीहरूसँग साँठगाँठ गर्ने देशी विदेशी सबै दलाल एकै ठाउँमा उभिँदाखेरि नि यिनीहरूलाई हिजो अस्ति मात्रै नेपालमा आएको बाढीले चाहिँ यो चाहिँ कोसीको बाँध भत्काए चाहिँ यो यिनीहरूको काङ्ग्रेस एमाले र अहिलेको यो व्यवस्था चाहिँ छिट्टै ढल्ने चाहिँ यो चाहिँ के भने सङ्केत हो। यति मात्रै म भन्न चाहन्छु। अब सङ्गठित अपराध मात्रै होइन, तपाईँको सम्पत्ति शुद्धिकरणमा पनि छानबिन हुने भनिएको छ होइन। अब सम्पत्ति शुद्धिकरणमा त बालकृष्ण खाँडलाई पनि गरेकै हुन्, तर मेरो प्रश्न चाहिँ के हो भने, 3 करोडको घडी कहाँबाट आयो बा भनेर हामीले पनि प्रश्न गऱ्यौँ, धेरै मान्छेले प्रश्न गरे, त्यसको उत्तर चाहिँ दिन नपर्ने, अनि सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ त्यो कानुन नलाग्ने, उहाँको सम्पत्ति शुद्धिकरण हुनु नपर्ने अथवा छानबिन गर्न नपर्ने। पहिला यसो गरौँ न, 3 करोडको घडीको होइन, चप्पल पड्काउँदै झापाबाट काठमाडौँ प्रवेश गरेका, काठमाडौँमा घर ज्वाइँ बसेका, वर्तमान अहिले चाहिँ देशको शासकको रूपमा उदाएका निरङ्कुश शासक केपी ओलीको बालकोटको घर कहाँबाट आयो भनेर सम्पत्ति शुद्धिकरण गरौँ न। यो कसको सम्पत्ति शुद्धिकरण, कसको अन्डरमा हुन्छ, प्रधानमन्त्रीको अन्डरमा, अख्तियार कसको अन्डरमा, अख्तियार प्रमुखदेखि चाहिँ सदस्यहरू कसले नियुक्ति गर्ने, चाहिँ यिनीहरूले नियुक्ति गर्ने, न्यायालयमा चाहिँ न्यायाधीशदेखि प्रधान न्यायाधीश कसले नियुक्ति गर्ने, यिनै राजनीति पार्टीले नियुक्ति गर्ने, प्रहरीको प्रमुख, आर्मीको सेनाको प्रमुख कसले नियुक्ति, यिनै पोलिटिकल पार्टी, यसले गर्दाखेरि यो देश ध्वस्त गराइसके यी धमिराहरूले। हामी त के भन्न चाहन्छौँ भने, चाह्यो भने स्वविवेकले तिमीहरू सत्ता छोड, होइन भने बङ्गलादेशमा जस्तो यी नेताहरूलाई, नेपाली जनता सार्वभौमी हुन् नि, प्रधानमन्त्री मन्त्री सांसद भन्दा सबभन्दा ठुलो, वकिल भन्दा पत्रकार भन्दा ठुलो त नेपाली सार्वभौम जनता होला नि। एकदमै, भोलि जनसत्ता चाहिँ यहाँ घोषणा भयो भने के हुन्छ, भोलि जनअदालत चाहिँ यहाँ घोषणा हुने चाहिँ कुराकानी छ, यहाँ भोलि जनतन्त्रको घोषणा हुने कुरा छ। जनताले आफ्नो शासन आफ्नो हातमा लियो भने भोलि यी नेताको हालत के हुन्छ भन्नु त, सार्वभौम जनताले भोलि हाम्रो सत्ता हामीले नेता पठाएका नेता र पार्टीहरूले सञ्चालन गर्न सकेनन्, यो केपी ओली अथवा शेरबहादुर देउवा अथवा काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी के भन्ने पार्टीले सम्हाल्न सकेनन्,
त्यसकारण हामी नेपाली सार्वभौम नेपाली जनता हाम्रो सरकार हामी घोषणा गर्छौं हाम्रो जनअदालत हामी बनाउँछौं हाम्रो जनसत्ता हामी लिन्छौं र हाम्रो शासन व्यवस्था हामी सञ्चालन गर्छौं भने जनताले यो कानून यो राज्य व्यवस्था यो प्रणाली यो न्याय व्यवस्था यो सुरक्षा व्यवस्था हातमा लिन्छु भने पनि नेपाली सार्वभौम जनता भनेर यी पार्टीहरूले संविधानमा लेखिसकेपछि भोलि यी जनता आए भने यिनीहरूले सत्ता जनतालाई हस्तान्तरण गर्ने कि नगर्ने प्रश्न यो बाध्य हुँदैन भने उसो बङ्गलादेशमा गर्नु परेन त्यो बाध्यता हो नि त्यो आवश्यकता हो नि भाग्न पर्ने हुन्छ यिनीहरूले हस्तान्तरण गर्नुपर्ने हो र विवेक छ बुद्धि छ भने बिचैमा यिनीहरूले चाहिँ सुझबुद्धि जनाउनु पर्यो होइन भने आफै चाहिँ यहाँ अर्ब अर्ब हान्ने त्यो पनि टेबल मुनि होइन हिजो हिजो पार्टी कार्यालय बनाउन व्यापारी तस्करी कार्यकर्ता अनेकका चाहिँ यो चाहिँ इलिगल मनीहरू कलेक्सन गरेर नेपाली राजनीतिक पार्टीहरू चुनाव लड्थे अरे पार्टी कार्यालय बनाउँथे अरे आज त खुलम खुला टेबलमाथिबाट 11 रुपियाँ जग्गा लिएको होइन अहिलेको सरकार प्रमुख त्यो कुन पार्टीको हेर्नु पर्दैन त्यो कसको साँडगाड थियो त्यो हेर्नु पर्यो त्यो चाहिँ सङ्गठित अपराध होइन सङ्गठनको नाउँमा सङ्गठनको बलमा एउटा एउटा अदालतमा मुद्दा मामला भएको एउटा विवादित व्यक्तिबाट अर्बौँ अर्ब जसको चाहिँ दसौँ अर्ब बिसौँ अर्ब चाहिँ करको मुद्दाहरू चाहिँ छ ल तपाईँ उसले चाहिँ कर नतिरेका अवचालनको मुद्दा चाहिँ विचारा दिन्छ तपाईँको उहाँकै ललिता निवासको मुद्दा विचारा दिन्छ यस्ता विवादित व्यक्तिबाट अर्ब पर्ने जग्गा अर्ब अर्ब अन्दा त्यो पनि टेबलमाथि आन्दा चाहिँ यो चाहिँ दान बापत घुस घुस बापत दान भनेर परिभाषित गर्ने अनि जसले चाहिँ उनका पार्टीका कार्यकर्ताले चाहिँ कुरा उठाउँदाखेरि त्यसलाई कारवाही गर्छु भन्ने त्यो सङ्गठित अपराध हो कि होइन केपी ओलीको सम्पत्ति छानबिन हुने कि नहुने उनलाई सङ्गठित अवसरमा चाहिँ अनुसन्धान हुनुपर्ने कि नपर्ने उनको बालकोट लगायत त्यो 11 अर्बको त्यो 11 रोपनी जग्गाको अनि चाहिँ त्यो चाहिँ अर्ब पर्ने जग्गाको छानबिन हुनु नपर्ने एकदमै सुन्नु सर अघि एउटा प्रश्न के जस्तो यहाँले भन्नुभयो तिन खम्बे अर्थनीति अनुसार चाहिँ यो सहकारीहरू आए भन्नुभयो होइन नेपालमा अहिले कमर्सियल ब्याङ्कहरू छन् स्टेट ओन्ड पनि छन् तपाईँको प्राइभेट सेक्टर पनि कोल्याप्स हुने स्थितिमा छ सीमित व्यापारी घरानाले चाहिँ कब्जामा राखेको कुरा त आइसकेको छ त इन्सुरेन्स कम्पनी र ब्याङ्कहरू सबै चाहिँ होइन सीमित घरानाको चाहिँ ब्याङ्क छ फाइनेन्स छ लघु वित्त छ होइन तपाईँको अहिले हामी सहकारी मात्रै हेरिरहेछौँ तर आज एउटा न्युज मैले हेर्दै थिएँ यो प्रभु ब्याङ्ककै होइन प्रभु ब्याङ्क अन्तर्गत प्रभु म्यानेजमेन्ट प्रभु ग्रुप अफ कम्पनीजहरूलाई दिएका अर्बौँ लोनहरू कसले तिर्ने भन्ने बारेमा विवाद छ अरे दुईजना सञ्चालकको बिचको विवादले गर्दा त्यो विवाद तपाईँको अदालत गएको छ भन्ने कुरा सुन्यो सुन्नु न यस्तै गरी जसरी तपाईँको मैले सहकारीको त्यो रिपोर्ट हेर्दाखेरि 99%सम्म तपाईँको ऋण चाहिँ केवल 10-20 मान्छेलाई प्रवाह गरिएको देखियो यस्तै गरी अब कमर्सियल ब्याङ्कहरूमा पनि 80% चाहिँ तपाईँको सीमित मुठीभर मान्छेलाई बाँकी रहेका रहेल पहेल चाहिँ जनतालाई तपाईँ हामी जाउँ त लोन दिँदैन कुनै पनि ब्याङ्कले अहिले ब्याज दर घट्यो ब्याज दर घट्यो भन्छ होइन तपाईँको ऋण लिन आउनुहोस् भन्छ तपाईँ ब्याङ्कमा गयो भने ऋणको कुरा नगर्नुहोस् हजुर भन्छ भनेपछि ब्याङ्कभित्र पनि ठुलो घोटाला हुनसक्छ कि राज्यले मोनिटरिङ नगरेको हो कि जस्तो लाग्छ मोनिटरिङको कुरा होइन यो राज्य निकम्बा भएको हो राज्य सञ्चालकहरू निकम्बा भएको हो नेपालको राजनीतिक पार्टीहरू निकम्बा भएका हुन् खास कुरा के हो भने यो वित्तीय प्रणालीहरू सीमित पारिवारिक घरानाको कब्जामा छ त्यो के अर्थमा भने तपाईँले भन्नुभयो 5 करोडभन्दा बढी ब्याङ्क खातावालाहरू छन् किन भन्दा यहाँ त एउटै व्यक्तिको 2-3 खाता पनि छ नि त छ 3 करोड जनतामा कहाँबाट 5 करोड माथि चाहिँ खाता भयो भन्ने प्रश्न आउला तर एउटाले 2-3 वित्तीय संस्थामा पनि ब्याङ्क खाता खोलेका छन् त्यो खोल्दाखेरि ती व्यक्तिहरू 5 करोड मान्छेले चाहिँ बचत सङ्कलन गर्ने तिनीहरूले 2-5% ब्याज नपाउने अनि ती व्यापारी घरानाहरूले अहिले सहकारीको व्यतिथि भए जस्तै यहाँ चाहिँ व्यापारी घरानाले चाहिँ एउटा चाहिँ भिरको जग्गा ल्याएर राख्यो भने अर्ब अर्ब करोड अथवा प्रोजेक्टकै लोन पनि पाइने प्रोजेक्ट लोन भन्छ नेपाली जनताले चाहिँ अथवा किसानले यहाँ लोन पाउँदैन साना व्यापार व्यवसायीले लोन पाउँदैन सर्वसाधारणले कुनै पनि यहाँ लोनको त्यो प्रोसेसै गर्न जान्दैनन् त्यही भएर त सहकारी चाहिँ त्यसको लागि चाहिँ व्यवस्था गरिएको थियो त्यसले पनि चाहिँ यी सर्वसाधारणको चाहिँ ब्याङ्क वित्तीय संस्थामा राखेको बचत चाहिँ अवचालन गरेर आज यो डुबाएर छाड्यो अब यी ब्याङ्क वित्तीय संस्था एउटै व्यक्तिको ब्याङ्क त्यही व्यक्तिको चाहिँ इन्सुरेन्स कम्पनी त्यही व्यक्तिको चाहिँ उद्योग व्यवसाय त्यही व्यक्तिले लगानीकर्ता अनि त्यही व्यापारी नेपालको राजनीतिकर्मी यो भने कर्पोरेट क्रिमिनलाइजेसन व्यापारी राजनीति गर्ने
राजनीतिक हाम्रा राजनीतिकै व्यापार गर्ने व्यापारीको धर्म नाफा कमाउने अब व्यापारीले राजनीति गर्न थालेपछि देश सिद्धियो हाम्रा नेताहरु राजनीति व्यापार गर्न थालेपछि यो देश सिद्धायो कुरो यति मात्रै हो नेपालमा त श्रीलंकामा त एउटा अर्थतन्त्र मात्रै ध्वस्त भएको थियो त्यो चाहिँ फेरि अहिले चाहिँ फेरि चाहिँ ग्रो अप गर्दैछ नेपाललाई त यो स्टेट फ्लेयर गराउँदै छन् तपाईलाई यो थाहा छ कि छैन म आज एउटा खुलासा गर्दिन्छु यहाँ कांग्रेस र एमाले अथवा चाहिँ यो सहकारी काण्ड मात्र हैन यी अहिले सत्तामा भएका व्यक्तिहरु जुन अपवित्र गठबन्धन भनेर मैले यो भन्दा अगाडि चाहिँ मैले चाहिँ विश्लेषण गरेको थिएँ ती व्यक्तिहरुले सत्ता हातमा लिइसकेपछि अब यो राज्य सत्ता नेपालको राज्य सत्ता नेपाल स्टेटलाई फेलियर गराउने क्रममा यी नेताहरु लागि परेका छन् र भोलि नेपाल फेलियर स्टेट भयो भने युएनमा प्रवेश गर्छ कि गर्दैन तपाईले यसको उत्तर दिनुस् त नेपालमा चाहिँ नेपाललाई अशान्त बनाउने अक्रान्त बनाउने राजनीतिक रूपमा होस् सामाजिक रूपमा होस् आर्थिक रूपमा यसलाई फेलियर गराउने र यहाँ युनियन युएन प्रवेश गराउने र चाहिँ नेपाल भूमिलाई रणभूमि बनाएर नेपालको पूर्व उत्तर र दक्षिण भएका चाइना र इन्डियालाई चाहिँ पनि यसको असर र यसको धक्का जस्तै अहिले चक्रवर्त चाहिँ इन्डियामा आउँदाखेरि नेपालको मौसम अहिले परिवर्तन भइरहेछ त्यसैगरी नेपालमा जब युएनले हस्तक्षेप गर्छ स्टेट फेलियर गरेर अनि त्यसपछि नेपाल चाहिँ फेलियर स्टेट घोषणा गरेर युएनले हस्तक्षेप गरिसकेपछि यही नेपाल भूमिलाई रणभूमि बनाएर यसका छिमेकी राष्ट्रलाई सम्म यो अब यो देशमा यो देश भनेको यो देशको भूमि भनेको रणभूमिमा परिणत गराउने कुरामा यी अहिलेको वर्तमान गठबन्धन विशेष गरी एमाले र कांग्रेसको सरकार उद्धत छ त्यति मात्रै हो यो सहकारी काण्ड यो दायाबायाँ देखाउने यी प्रोपोगन्डा मात्रै हो तपाईलाई यसलाई माध्यम बनाएर राज्य चाहिँ फेलियर स्टेट घोषणा गर्ने क्रममा यी नेताहरू छन् तपाईँ हेर्नुहोस् न नेपालको चाहिँ ट्याक्स चाहिँ करिब करिब 11-12 अर्ब जम्मा हुँदैन त्योभन्दा चाहिँ अझ 1-2 त्योभन्दा बेसी चाहिँ प्रशासनिक खर्च छ यो त फेलियर स्टेट उन्मुख हो नि विश्वमा चाहिँ फेलियर स्टेट कहाँबाट घोषणा अफ्रिकामा फेलियर स्टेटहरूको अध्ययन गर्नुहोस् युरोपमा भएका चाहिँ पहिला चाहिँ को चाहिँ यो डेमोक्रेसीको फेलियर्सदेखि लिएर चाहिँ राज्य नै कसरी फेलियर्स हुन्छ भन्ने कुरा हेर्नुभयो भने अहिलेको नेपालकै अवस्था ती स्टेटहरूमा थियो त्यसकारण नेपाल अब छिट्टै यहाँ कहिले चाहिँ अब राजा आए राजावादीहरू उन्मुख भए भन्छन् कहिले इन्डियाको हस्तक्षेप कहिले चाहिँ चाइनाको हस्तक्षेप कहिले वेस्टर्न यी सबै प्रोपोगन्डा यी सबै काम गर्ने गराउने किया करायत यी पुराना दलका नेता र यी पुराना दलहरू हुन् नेपाली जनताले चनाखो भएर अहिले चाहिँ यसको वैकल्पिक शक्ति नयाँ शक्ति र युवाहरूलाई ल्याउनुपर्छ भनेर लाग्दाखेरि आज यो दुईवटा पार्टी काले काले मिलेर खाउँ भाले भनेर बालेन शाहले भनेका थिए यी काले काले मिलेर भाले खाने क्रममा चाहिँ यो राज्यलाई असफल राष्ट्र घोषित गर्ने फेलियर स्टेट घोषणा गर्ने र युएन प्रवेश गराउने यो अहिलेको सरकारको चाहिँ रणनीति हो यो स्पष्ट हो लिगल ग्राउन्डमा चाहिँ के हुन्छ सर रवि लामिछाने यसरी लगिएको छ नि सुन्नुहोस् न सहकारी सम्बन्धी परेको मुद्दामा रवि लामिछाने कसरी तानिन्छन् जबकि उनले माग फारम भरेका छैन उनको ब्याङ्क खातामा पैसा आएको छैन उनले त्यहाँबाट लोन स्वीकृत गरेका छैनन् त्यहाँ कहीँ उनी अब त्यहाँ गएकै छैनन् साइनै गरेका छैनन् भने यो देशभरिको सहकारीमा कहीँ कतै म गएर चाहिँ फलानु मैले तपाईँलाई चिनेको छु तपाईँले चिनेको सहकारी अथवा तपाईँ सञ्चालक भएको सहकारीले मलाई लोन दिन मिल्छ त्यसरी अहिले जसरी राज्यले सम्हालेको छ नि सहकारी ऐन र सहकारी सम्बन्धी जुन अहिलेको विवाद छ यसमा एउटा प्रश्न के हुनु पर्यो भने रवि लामिछाने रवि लामिछाने म चिन्दिनँ रवि लामिछानेको ठाउँमा अर्को चाहिँ अर्को कवि लामिछाने भए पनि त्यही हो सहकारीमा सहकारी एउटाले कुनै पनि कम्पनीलाई लोन दिन गोर्खा मिडियालाई पनि लोन दिन मिल्दैन अथवा एबिसिडी कुनै पनि कम्पनीलाई लोन दिन मिल्दैन रवि लामिछानेलाई लोन दिएको पनि देखिँदैन अब यहाँ के आयो भने यहाँ चाहिँ जीवी भन्ने एउटा पात्र छन् जुन पात्रलाई अहिले चाहिँ तपाईँले अहिले नसोधेको प्रश्नको उत्तर नै मैले दिनु पर्ला त्यो भनेको जीवी लामिछानेले कहिले मेल गरे जीवी लामिछाने नेपालमै छन् जीवी राई है अनि उनी चाहिँ मलेसियामा छन् रे यावत कुरा आइरहेछ नि जीवी राई कहाँ छ भन्ने कुरो नेपाल सरकारलाई पहिला पनि थाहा थियो आज पनि थाहा छ यही नेपाल सरकारको संरक्षणमा छ निगरानीमा छ यिनको सम्पर्कमा छन् तथापि अब यिनले मेल पठाए यो भने त्यो भने कहानी भएको छ त्यसको त्यो स्याल हुइया हो
अहिले विशुद्ध रूपमा केपी ओली सरकारले अहिले यो प्रोपोगन्डा निकालेको कारण चाहिँ के हो भने मीन बहादुर गुरुङकोबाट 11 रोपनी यो भनेको अर्ब भन्दा माथिको मूल्यांकन भएको दान बापत घुस घुस बापत दान लिएको रकमको विषयमा आम नेपाली जनता चाहिँ त्यसमाथि खनिए र आफ्नै कार्यकर्ता पनि आफ्नो नेतृत्वमाथि खनिएको अवस्थामा यो कुरालाई डाइभर्ट गर्नलाई अर्को ल्याएका हुन् र अर्को कुराको यो प्रतिशोधको राजनीति नेपालमा चाहे त्यो हिजो रवि लामिछानेले गरेको क्रियाकलाप हिजो रवि लामिछानेले कैलाश सिरुवालालाई थुन्दाखेरि थुन्नुपर्ने अवस्था सजाय गर्नुपर्ने अवस्था थियो भने इन्भेस्टिगेसन गरेर हैन उनलाई कारबाही गर्नुपर्थ्यो नि किन चाहिँ उनले थुनेर किन चाहिँ उनी बीचमै छुटे त्यसै गरी अहिले रवि लामिछानेलाई त्यसकै प्रतिशोध स्वरूप अहिलेको सरकारले वर्तमान सरकारले रवि लामिछानेलाई पनि त्यही हालत केही दिन थुन्ने दुःख दिने उनी अब सरकार बन्छ पाँच जिल्ला पाँच मुद्दा रवि लामिछाने भन्छन् पाँच जिल्ला पाँच किल्ला भन्छन् अब यो प्रतिशोधले नेपाली राजनीतिलाई कहाँ पुर्याउने त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने नेपालका सत्तामा रहेका र शक्तिमा रहेका शासकहरूलाई उन्माद चढेको छ यो उन्मादलाई नेपाली जनताले सूक्ष्म ढङ्गले विश्लेषण गरिरहेछन् र तपाईँले अहिले चाहिँ विभिन्न चाहिँ अहिले चाहिँ बाहिर चाहिँ रवि लामिछानेलाई मुद्दा पर्यो राष्ट्रपाको अध्यक्ष हुनुभन्दा नि अगाडिको इस्यु उसको व्यक्तिगत मामला किन जनता सडकमा भन्ने प्रश्न गरेका छन् हामीले बुझ्नुपर्ने कुरा के हो भने रवि लामिछानेले मुद्दा परोस् नेपाली जनताको सरोकारको विषय होइन रवि लामिछानेले आफ्नो गरेको कर्मको बल आफूले भोग्ने हुन् यहाँ त के भने उदाउँदै गरेको वैकल्पिक शक्तिलाई यी पुराना चाहिँ शोषक सामन्ती होइन र चाहिँ यो चाहिँ के भने देश लुटेर खाने लुटतन्त्र मचाउने चाहिँ पार्टी र चाहिँ सङ्गठनका नायकीहरूलाई चाहिँ विस्थापित गरेर नयाँ वैकल्पिक शक्तिको र नयाँ अनुहार खोज्दै गरेका नेपाली जनताको आशा र भरोसालाई चाहिँ के भन्दाखेरि अहिले चाहिँ निमोट्ने काम गरेको भएर अब वैकल्पिक राजनीतिको चाहिँ विकल्प छैन पुराना पार्टीको चाहिँ विकल्प नेपाली जनताले चाहिँ खोजेका छन् भन्ने सन्देश दिनको लागि नेपाली जनता सडकमा हो नि यो रवि लामिछानेको विरुद्ध सडकमा आएका होइनन् यो नयाँ अहिले नयाँ युग नयाँ विचार नयाँ सिद्धान्तको र चाहिँ नेपालमा चाहिँ के भने यो पुराना पार्टीको विरुद्धमा आएको जनमत हो भनेर नेपाल सरकारले अहिलेको गठबन्धन सरकारले बुझ्नुपर्छ भनेपछि धेरै दिन त्यसो भए राख्न सक्दैन सरकारले चाहेर पनि सरकारले जति ढिलो गर्छ जति धरपकड गर्छ जति दमन गर्छ सरकार चाहिँ चाँडै विस्थापित हुने चाहिँ कुरो चाहिँ उसले आफ्नो काल आफैले निम्ताउँछ भने आफू पर्ने खाल्टो आफैले अहिले नेपाल सरकारले आफ्नो चाहिँ शासनकाल आफै छुट्याइरहेको छ भन्ने कुरा यो अहिलेको जनमतबाट बुझ्नुपर्छ हस् अनन्त सर हस् यहाँलाई पनि धन्यवाद समय र संवादको लागि